राजतन्त्रबारे जनमत सङ्ग्रह भन्ने कुरा त जसले इन्डिया गएर पैसा ल्याएर आउँछन् नि उनीहरूलाई सिकाएर पठाउँछ। अमेरिकनहरू पनि थैली लिएर बसेकै छन्, इन्डियन पनि आफ्नो प्रकारको राजनीति गरिरहेकै छन्, चाइनिज आफ्नो प्रकारको राजनीति गरिरहेका छन्। ती सबैको उद्देश्य चाहिँ फुटाउने भन्ने नै हो यति बेला। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदी। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अब यो पछिल्लो समयमा नेपाली राजनीतिमा जे देखिँदैछ नि, यसलाई कुन रूपमा लिने? जस्तो सत्तारूढ दल नेकपा, जसको विवाद चरमोत्कर्षमा पुगेको छ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि त्यो आन्तरिक विवादमा चुर्लुममा डुबेको छ, र सँगसँगै यतातिर हेर्ने हो भनेदेखि न्यायालयका प्रति पनि मान्छेहरूले औँला ठडाउन थालेका छन्। कुन रूपमा लिने यसलाई? यो वास्तवमा चाहिँ नि यो व्यवस्था जुन सिस्टम छ, यो संविधान छ, यो जुन व्यवस्था हो नि, यो चाहिँ नेपाली जनताको चाहना अनुसार छैन। यो बाहिरबाट लादिएको व्यवस्था हो, दिल्लीको 12 बुँदेबाट आएको व्यवस्था हो, र उनीहरूले नै पठाएका बन्दुकबाट आएको व्यवस्था हो। त्यसो भएको हुनाले यो एक्सटर्नल माइक्रो म्यानेजमेन्ट र नेपालको राष्ट्रिय स्वार्थ बीचको टकरावको परिणाम हो यो। र यसमा चाहिँ प्रष्ट रूपमा के भन्न सकिन्छ भने नेपाली जनता, नेपाल राष्ट्रको जुन प्रकारको आवश्यकता हो, नेपाली जनताको जुन चाहना हो, त्यसलाई यो व्यवस्थाले एक रत्ती किञ्चित पनि पुरा गर्न सकेको छैन। र यो व्यवस्थामाथि व्यवस्थाका जो मुख्य हर्ताकर्ता छन् उनीहरूलाई विश्वासै छैन। उनीहरूले व्यवस्थामाथि विश्वास नगरेर लुटमाथि विश्वास गरे, आफ्नो आर्थिक सुरक्षातिर लागि। त्यसले गर्दाखेरि यो गडबडायो, सबै गडबडायो। न्यायाधीशहरूलाई न्याय प्रणालीमाथि होइन कि र सिस्टमलाई अगाडि बढाउनुपर्छ भन्ने होइन कि आफू कसरी कमाउने। यस्तो आश्चर्य लाग्दो घटनाहरू भइराखेको छ। म बाटोमा आइरहेको एउटा वकिल भेटिनुभयो। मैले भने के छ न्यायालयको स्थिति भन्दाखेरि कुरै नगर्नुहोस्। मैले भने किन कुरा नगर्ने, भन्नुहोस् न के हो, तपाईँ के भन्नुहुन्छ भनेर भन्दाखेरि त संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्दै उनले भने कि एउटा केस, त्यसमा तपाईँको यो सङ्गीता कुमारी पाठक भन्नेको एउटा पाठकले एउटा जग्गा किनेकी रहेछन् यो अदालतबाटै, यो न्यायाधिकरणबाट 2070 सालमा लिलाम सकार गरेर मालपोत कार्यालयले उनको नाममा पूर्जा दिएको रहेछ। यो चाहिँ नि कहाँको भन्नु होला भने सङ्कटा छ नि, त्यो सङ्कटाको मन्दिर टेबाल, त्यसको मूल ढोकानिरको 3 आना जग्गाको रहेछ। र त्यसमा चाहिँ त्यो जग्गा, जसको जग्गा चाहिँ नि नेपाल सरकारले लिलाम गर्यो, राजस्व न्यायाधिकरणले लिलाम गर्यो, त्यो चाहिँ नि महालक्ष्मी गार्मेन्टको मालिक बिर्जुगोपाल इनानी रहेछ। र त्यसले चाहिँ गएर चाहिँ तपाईँको सबै भइसकेको कुरामा फेरि कताबाट उसले चाहिँ सर्वोच्चमा मुद्दा दियो। मुद्दा दिइसकेपछि अहिले चाहिँ नि जब सर्वोच्चले चाहिँ 5-6 वर्षसम्म त निर्णय नै सुनाएन, लास्टमा के गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि 5-6 वर्षमा मुद्दा पेशीमै चढेन, जहिले पनि पेशी सार्दै जाने। त्यसरी उनीहरूले बिर्जुगोपाल इनानीबाट पैसा खाए। र त्यसपछि गएर लास्टमा जब मुद्दा पेशी चढेर बहस भयो, छलफल भयो, निसु भइसकेको 1 वर्ष भएछ अहिले त्यो फैसला नभएको। भनेपछि यो न्याय व्यवस्थामाथि हामीले कसरी चाहिँ तपाईँको विश्वास गर्ने? फेरि त्यही व्यक्ति जसले अहिले चाहिँ नि त्यो रञ्जन कोइरालालाई तपाईँको चाहिँ नि बेपत्ता तालले छोडे नि, त्यही न्यायाधीश, त्यो मुख्य न्यायाधीश उनी, र त्यो सङ्गीताको त्यो जग्गा मुद्दामा पनि, सङ्गीता पाठकको जग्गा मुद्दामा पनि त्यही तेज बहादुर केसी र त्यो मुख्य न्यायाधीश, प्रधान न्यायाधीश 2 जना रहेछन्।
र यसले के गर्यो भन्दाखेरि त्यो वकिलले मलाई भन्यो कि यहाँ न्याय नै पाइँदैन, तपाईँहरू चाहिँ नि कराउनुहुन्छ मात्रै, कतै केही हान्न सक्नुहुन्न, हामी तपाईँलाई साथ दिन तयार छौँ, ठोक्नुहोस् भन्छन्। अब तपाईँ कहाँ ठोक्ने हो, कसरी ठोक्ने हो? आम जनता आउनु पऱ्यो, जनता आउँदै आउँदैन। इन्डियनहरूले आएर चाहिँ तपाईँको कञ्चनपुरमा उसलाई गोविन्द गौतमलाई मारेपछि यहाँ होली खेलिरहेको थिएँ। मैले चाहिँ तपाईँको चाहिँ नि 22-24वटा चाहिँ विरोध सभाहरू चाहिँ तपाईँको यो चाहिँ कर्नर भेला गरेर गर्दाखेरि बल्ल गृहमन्त्री लगाएर 7 लाख रुपियाँ दिएको मैले यो कुरा अन्त पनि बोलिसकेको छु। तर जनता पनि तपाईँको सडकमा नआइदिने। अब तपाईँको चाहिँ नि राजनीतिक नेताहरूले भ्रष्टाचारमाथि भ्रष्टाचार गर्दै जाने, जसले सबभन्दा बढी बदमासी गरेको छ उही सबभन्दा शक्तिशाली हुने। यहाँ चाहिँ अहिले किन भन्दाखेरि विदेशीहरूले त्यस्तैलाई साथ दिने र यसले गर्दाखेरि के हो भन्दाखेरि यो सिस्टम जनताको नजरमा एउटा अपराधी सिस्टमको रूपमा देखा पर्यो। जनता यसका विरुद्धमा छ। भनेको अहिले जे भइरहेको छ सबै व्यवस्थाकै कमजोरी हो भन्ने तपाईँको निष्कर्ष हो? कमजोरी हो नि। अब तपाईँको चाहिँ अब अहिले कमसेकम 50-60वटा सांसदले त अहिले यो प्रधान न्यायाधीशले गरेको अत्याचारको विरुद्ध चाहिँ तपाईँको एउटा दर्ता गर्नु पर्दैन, महाभियोग दर्ता गरेका छन् त, गर्छन् गर्दैनन्। निश्चित मान्छेहरूले कन्ट्रोल गरेर राखेका छन्। उनीहरूलाई खुसी पारेसम्म प्रधान न्यायाधीशले जति बदमासी गरे भयो, जति माल काटे हो, अब भाग शान्ति जय नेपालमा मिलेर जे गरे पनि हुन्छ। जसले तपाईँको चाहिँ नि अब कोरोनाले जनता चाहिँ मरिराखेका छन्, तर उताबाट ल्याउने सामानमा देख्नु भएन, सबै नक्कली सामान ल्याए, सबले लुटे। अहिलेसम्म एकजना जेल परेका छन्, एकजनामाथि कारवाही भएको छैन, नाटक मात्रै हुन्छ। अख्तियारले कुनै अपराधीमाथि कारवाही गर्दैन, खरदार बैदारहरू माथि मात्रै कारवाही गरेर के का अख्तियार? यो सिस्टमै कोल्याप्स हो भन्नुहोस् तपाईँ। यो सिस्टमले काम गरिरहेको छैन, सिस्टमले देशलाई बर्बाद गरेको छ। आज तपाईँ हेर्नुहोस् त, खरबौँ रुपियाँको हामी सामानहरू ल्याउँछौँ, तपाईँ यताबाट चाहिँ अरबौँको पनि हामी निर्यात गर्न सकिरहेका छैनौँ। सारा उद्योग धन्दा यही सिस्टम, यो बहुदलीय व्यवस्था आइसकेपछि तपाईँ कारखानाहरू सारा बन्द गरियो। पञ्चायतको हिजोको तानाशाही व्यवस्था जसका विरुद्ध हामी लड्यौँ, त्यो व्यवस्थाले औद्योगिकरण गर्ने, एउटा स्टेट इकोनोमी डेभलप गर्ने, अहिले यिनीहरूले के गर्ने, प्राइभेटाइज भनेर चाहिँ कसको यो विश्व ब्याङ्कको पछाडि लागेर सारा इकोनोमी बर्बाद गरेर देशलाई अर्थतन्त्रलाई तहस नहस गरेर सारा नेपालीले विदेशीका भाँडा माझ्ने बनाएर यिनीहरूले यो के गरे, यो राष्ट्रलाई बर्बाद गरेन। अब चाहिँ तपाईँको यो यस्तो प्रकारको एउटा चाहिँ नि अवस्था सृजना भइरहेको छ देशमा। तपाईँको अहिले चाहिँ नि आन्दोलनमा गर्नुहोस् तपाईँ भनेर कसले भन्छ मलाई? तपाईँको आफू चाहिँ उहाँ चाहिँ अरबमा कतारमा हुन्छन्, आफू दुबईमा हुन्छन्, आफू मलेसियामा हुन्छन्, त आन्दोलन गर, तँलाई हामी चाहियो भने पैसा पनि दिन्छौँ भन्छन्। त्यसो भन्छन् नि बाहिरबाट भन्छन्। उनीहरूको पैसा ल्याएर आन्दोलन हुने हो र? कसैले पनि पैसा दिएर आन्दोलन हुँदैन नि। पैसा ल्याएर हुने आन्दोलन भने त यही नेताहरूले गरे जस्तो आन्दोलन हुन्छ। अनि भोलि पर्सि नदी नाला जसले पैसा दियो उसैले बुझाउनुपर्छ। अब म केही विषयहरूमा केन्द्रित हुन चाहे। जस्तो पछिल्लो पटक सत्तारूढ दल नेकपामा जुन खालको विवाद देखिएको छ नि, यो विवादलाई कुन रूपमा लिने, के हुन्छ होला अब नेकपाभित्रको यो विवादको यसको परिणति चाहिँ? होइन, यो विवाद भनेको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो वास्तवमा अन्तर्राष्ट्रिय शक्तिको बिचमै लडाइँ हो। नेकपाभित्रको त्यो आन्तरिक विवाद चाहिँ नेकपाभित्र देखिए पनि यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो चाहिँ नि एक थरी एमसिसीका लागि लड्ने मान्छेहरू छन् भने, एक थरी बिआरआईका लागि लड्ने मान्छेहरू छन्, एक थरी चाहिँ तपाईँको चाहिँ नि चाइनालाई ल्याउनुपर्छ भन्छन्, एक थरी इन्डियाले जे भन्छ त्यो मान्नुपर्छ भन्ने मान्छेहरू छन्। यस्तो प्रकार विवाद कहिले सुरु भयो भन्दाखेरि जब चाहिँ तपाईँको एउटा यो त 2/3 एकदम एकमना सरकार थियो र कसैले उसको विरोध गर्दैन थिए, सबै मिलेर बसेका थिए। अचानक जब चाहिँ तपाईँको चाहिँ नि लिपिलेक्स लिम्पियाधुरा कालापानीका केसहरू जस्ता आए नि, त्यसमा केही प्रधानमन्त्रीले अडान लिँदा साथ इन्डियनहरूले त राजीनामा गर्ने भयो, खतम भयो, त्यसलाई हटाइ छाड्छौँ भनेर जुलुसै निकाल्यो नि। अनि प्रधानमन्त्रीले पनि त्यस्तै गर्दै गए।
अब त्यो तपाईँको चाहिँ नि नागरिकता विधेयकमा पनि त्यस्तै गरी इन्डियनहरूलाई चित्त दुखाउने कुरा आयो, राम अयोध्याको कुरामा चित्त दुखाउने कुरा आयो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि उनको अडानले पनि एक प्रकारले चाहिँ तपाईँको फेरि पार्टीमा जुन विभाजनहरू देखा पर्यो त्यसमा चाइनिज राजदूतको संलग्नता पनि देखा पर्यो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि झन्झन इन्डियनहरू अमेरिकनहरू सशङ्कित भयो। अन्तर्राष्ट्रिय शक्तिहरूले कसलाई कति बेला कतातिर तान्छन्, कसलाई कता भिडाउँछन् भन्ने कुरो चाहिँ तपाईँको अब यो धेरै जस्तो चाहिँ यहाँको जुन एउटा कर्पोरेट मिडियाले धेरै कुरा त दिँदै दिन्न। भनेको यति बेला त्यसो भए नेकपाभित्रको जुन विवाद छ त्यो चाहिँ यो अमेरिका र चाइनाको विवादको चाहिँ यता त्यो एक खालको प्रतिबिम्ब त्यो झल्किएको भन्ने हो। अन्तर्राष्ट्रिय चाहिँ विवादकै प्रतिबिम्बहरूको रूपमा आइरहेको हो। त्यही नै हो। र यो अब यो के होला तपाईँको विचारमा? त्यसो भए के होला, यो कसरी टुङ्गिएला नेकपाको विवाद? तपाईँको अमेरिकनहरूले एमसिसी पास गराउनु पर्यो भने तपाईँको केपी ओली र शेरबहादुरलाई मिलाउन सक्छन्, होइन त? अब चाइनिजहरूले फेरि के छ भन्दाखेरि होइन यो कम्युनिस्ट पार्टीले नै मिलाएर लाने र केपी ओलीलाई नै यता तान्ने भन्ने खालको उनीहरूको एउटा डिजाइन छ। र यस्ता अनेक थरी यहाँभित्र अनेक थरी क्यालकुलेसन र डिजाइनहरू छन् यहाँ। र खास गरी के हो भन्दाखेरि नेपालले हार्ने कुरो कहाँनिर छ भन्दाखेरि नेपाल एउटा विश्वको सबभन्दा पुरानो राष्ट्र हो। त्यतातिर म एकछिनमा आउँछु। जस्तो नेकपाको यो जुन विवाद छ नि, यो विवाद यहाँले भन्नुभयो चीन र अमेरिकाको विवादको एउटा प्रतिबिम्ब हो भनेर। यो टुङ्गिन चाहिँ कसरी टुङ्गिएला? यो कसैले भनिरहेछन् यो फुटमा जान्छ र टुङ्गिन्छ भनेर भनिरहेछन्, कतिपयले होइन यहाँभित्र अरू कुनै ढङ्गले मिलाइन्छ भनेर भनिरहेछन्। यहाँले देखेको चाहिँ के हो, कसरी टुङ्गिएला? अब आज वामदेवजीले जुन प्रस्तावहरू ल्याउनु भयो त्यो चाहिँ एउटा उनीहरूकै पनि एउटा देखियो नि मिलाउनतिर पनि सोच पनि त्यहाँभित्र छ। हामी फुट्यौँ भने सबै भत्ताभुङ हुन्छ र हाम्रो हातबाट बल चाहिँ अर्काको कोर्टमा जान्छ भनेर उनीहरू स्वयं पनि आतङ्कित पनि छन्। त्यो पनि एकातिर देखिन्छ। तर उनीहरूको के छ भन्दाखेरि आफ्नो प्रकारको उनीहरूको चाहिँ आपसमा मिल्ने स्थिति देखिँदैन। किन भन्दाखेरि मिल्ने भन्दा फुटाउने शक्तिहरू प्रबल छन् जस्तो छ यहाँ। अब तपाईँको चाहिँ नि अमेरिकनहरू पनि थैली लिएर बसेकै छन्, इन्डियन पनि आफ्नो प्रकारको राजनीति गरिरहेकै छन्, चाइनिज आफ्नो प्रकारको राजनीति गरिरहेका छन्। ती सबैको उद्देश्य चाहिँ फुटाउने भन्ने नै हो यति बेला? होइन, मलाई के लाग्छ भन्दाखेरि चाइनिजहरू चाहिँ जुटाउनेतिर अरूहरू चाहिँ फुटाउनेतिर छन् जस्तो लाग्छ। जस्तो पछिल्लो पटक प्रचण्ड र माधव कुमार नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूको अलग्गै बैठक बसेको चर्चा आएको छ, त्यो समाचार बाहिरिएको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटीको बैठकलाई पटक पटक त्यो सार्नु अनुपयुक्त अनुचित लगायतका विभिन्न शब्दहरू प्रयोग गरेर त्यो यता प्रचण्ड र माधव नेपाल पक्षीय नेताहरूको स्थायी कमिटीको बैठक टुङ्गिएको भन्ने कुरा आछ। हुँदैछ चाहिँ के नेकपाभित्र? होइन, नेकपाभित्र भन्दा पनि अब यिनीहरूले चाहिँ एकातिर जनताको लागि र देशको लागि केही पनि दिन सकेनन्। त्यसो हुनाले यो सत्ता चाहिँ नि खत्तम हुने भयो। त्यसो हुनाले केही न केही नौटङ्की गरिराख्ने, केही न केही एउटा विवाद गरिराख्ने कार्यकर्ताहरू भनौँ न। अब एउटा कुरो तपाईँ भन्नुहोस्, अखिल नेपाल महिला सङ्घ भन्ने एउटा संस्था छ, त्यसको पदाधिकारीमा त राष्ट्रपति पनि थिइन्, हो कि होइन? अब तपाईँ एउटा महिलालाई एउटा कुनै मान्छेले मारेको मात्रै होइन, सरकारी गाडीमा राखेर लगेर मडितेल खनाएर पोल्यो। त्यो पोलेको मान्छेले कहीँनिर पनि मैले चाहिँ आवेशमा गरेको भनेको छैन। आवेशमा गरेर मार्यो भनिसकेपछि अब अखिल नेपाल महिला सङ्घले तपाईँको यो केस उठाउनुपर्छ कि पर्दैन? अहिलेसम्म अखिल नेपाल महिला सङ्घ बाहिर आयो? आएन नि। भनेपछि यिनीहरू त बेनिफिटेड छन्। जसले 7 करोड रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि यो रञ्जन कोइरालासँग लगेर यो छोड्यो भनेर बाहिर जो हल्ला छ नि, त्यो 7 करोडमा आधा 3.5 करोड त त्यो अखिल नेपाल महिला सङ्घको मालिक कहाँ पुगेको रहेछ नि। त्यो कुरो क्लियर भएन? त्यो यसै पनि जसले पनि भन्न सक्छ। हो, यसैले गर्दाखेरि यहाँ के छ भने हरेक कुरामा लेनदेन छ। यी कुनै संस्थाले काम गर्दैनन्, यी डिफङ्क्ट भए, यिनीहरूको अब औचित्य समाप्त भयो।
त्यसैले जनता विद्रोहमा आउँछन् र यो व्यवस्था समाप्त हुन्छ भनेर विदेशीहरूले यहाँनिर अनेक थरी नौटङ्की र प्रपञ्च गराइरहेका छन्। जनता त्यतातिर आकर्षित भइरहेका छन्, कार्यकर्ताहरू त्यतातिर मोबिलाइज भइरहेका छन्। यहाँ देशको भनौँ तपाईँको चाहिँ लकडाउनमा 1900 मान्छे मरिसके यहाँ आत्महत्या गरेर। तर लकडाउन चाहिँ तपाईँको यिनीहरूले लकडाउन गरे र अहिले चाहिँ पनि तपाईँको चाहिँ के अरे त्यो एउटा झोल हातमा लगाउने र कट्टु लगाउने नाकमा भन्छन् नि, हाइपोक्सिया भन्ने रोग लागेर कतिको लङ्स खराब भइराखेको छ। अब त्यसको बारेमा चाहिँ यो गर्नै हुँदैन भनेर इटालीको सरकारले भनिसक्यो। अब यिनीहरू चाहिँ त्यस्तै नचाहिने कुरा यो चाहिँ नि विश्व स्वास्थ्य सङ्घको त्यो जसरी पनि भ्याक्सिन छिराउने जुन एउटा चाहिँ षड्यन्त्र अन्तर्गत यो चाहिँ अहिले काम के गरिराखेका छन् भन्दाखेरि जम्मै चाहिँ नि के अरे यो विश्व WHO कै प्रोटोकलमा जानुपर्छ भनिराखेका छ। त्यसको आवश्यकतै छैन। त्यसमा प्रोटोकलमा गएर कोही मान्छे बच्यो त, रोग यहाँ नेपालमा आउन बच्यो त, रोकियो त? नरोकिएपछि किन त्यसमा लागिरहेको भनेपछि यो चाहिँ के हो भन्दा तपाईँले देखेको सबै कमिसन र विदेशीले सञ्चालन गरेको छ यहाँ सबै, र विदेशीले सञ्चालन गरेको छ। विदेशीले थोर बहुत पैसा दियो, उसैको काम गर्ने, राष्ट्र र जनताको कामै नगर्ने, यो कन्डम व्यवस्था हो। नेताहरू सबै पैसामा नै बिकेका हुन्छन्, सबै बिकेका छन्, सबैले पैसा खान्छन्, अर्काका लागि काम गर्छन्, अर्कातिर बिकेका। कतिपय राम्रा नेताहरू पनि होलान् नि, के छैनन् देखिँदैन? राम्रा नेता त तपाईँको देखिहाल्नु भयो नि। हामीले जसलाई नेल्सन मण्डेला भन्यो कहाँ छ अहिले? मोहनचन्द्र अधिकारीको नाम सुन्नुभएको छ? झापा विद्रोहको नेताको सिपी मैनालीले नाम सुन्नुभएको छ? राष्ट्रियताको कुरा गर्छ रोहित, कहिले नाम सुन्नु? एउटा सिट आउँछ रोहितको। अर्को चाहिँ नि चित्रबहादुरहरू पनि जनताले मलाई भोटै दिँदैनन्, मैले यो भनेको थिएँ त्यो भनेको थिएँ भन्छन्। तिनीहरू केही हैसियत छैन नि। कसले अर्काले क्रेनबाट तानेका रत्नपार्कमा राजाको विरुद्ध जुलुस गर्दा 200 पनि जनता थिएनन् गिरिजा र यो झलनाथहरूको पछाडि। अन्त अचानक दिल्लीमा 12 बुँदी गरेर उनका पछाडि त कति आए मान्छे 62-63 को तथाकथित। अन्त जनता चाहिँ के भ्रममा परेर आएका कि या ती आएका जनतालाई नि पैसा दिएको त्यस्तो त होइन होला? फेरि होइन, यो त तपाईँको विदेशीहरूको चलखेल भने नि मैले, विदेशीहरूको अन्तर्राष्ट्रिय एउटा चाहिँ षड्यन्त्र, एउटा चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्र अन्तर्गत यहाँ सबै ड्रामाहरू भइरहेका छन्। यहाँ कसैलाई क्रान्ति पनि हुन दिँदैनन्। अब आफ्नो धर्म संस्कृति सभ्यताको विरुद्ध पनि कोही संसारमा कोही जाति जान्छ। तपाईँले जुन ड्रामा भनिरहनु भएको छ नि, त्यो ड्रामाको अन्त्य चाहिँ कसरी हुन्छ? ड्रामाको अन्त्य हुने चाहिँ के छ भन्दाखेरि नेपालका देशभक्त शक्तिहरू एक ठाउँमा आउन सके भने र जनतालाई पनि अलि सही रूपमा सुसूचित गरेर आन्दोलित गर्न सकेर अन्तर्राष्ट्रिय शक्तिहरू जो मित्र शक्ति छन् हाम्रा, उनीहरूसँग प्रोपर लबिङ गर्न सकियो भने यो स्थितिबाट हामी पार पाउन सक्छौँ। तर त्यस्तो अहिलेसम्म चाहिँ तपाईँको अब जस्तो अब मैले यो कुराहरू अगाडि गरिरहेको छु, तर मलाई नै तपाईँको चाहिँ यो हामीलाई उछिनिहाल्छ कि भनेर कतिपय मेरै साथीभाइहरू, मेरै जस्ता विचार भएका मान्छे पनि मसँग डाइलग गर्ने तयार हुँदैन, कुरा गर्ने तयार हुँदैन नि। उनीहरूलाई चाहिँ मान्छेहरू कोही कसैले त जस्तो तपाईँहरू पनि कहीँ कतैबाट परिचालित हुनुहुन्छ भनेर भन्छन्। फेरि के हो यो चाहिँ? होइन, परिचालित तपाईँको चाहिँ तपाईँ आज हुन्छ नि एकदमै जे हो त्यो भन्दैन होला। हुन त म परिचालित छु, हामी परिचालित छौँ त कसले भन्छ र? यद्यपि तपाईँहरूका विषयमा जुन खालको आरोप लागिरहेको छ नि, सुन्नुभयो होला। मेरो त कहिले सुने पनि छैन र आरोप छैन, तर मान्छेहरूले लगाउँछन्। होइन, आरोप भन्नाले कस्तो हो भन्दाखेरि तपाईँ जस्तो तपाईँहरूलाई सिधा भन्दा तपाईँहरू पनि परिचालित हुनुहुन्छ, कहीँ कसैले प्रयोग गरिरहेछ भनेर भन्छन्, यसको खण्डन कसरी गर्नुहुन्छ? होइन, त्यसको खण्डन गर्नु पनि आवश्यकतै छैन। जुन कुरा हुँदै होइन त्यसको के खण्डन हुन्छ? त्यसको केही खण्डन हुँदैन। आम जनता यो कुरा मान्न पनि तयार छैनन्। तर विभिन्न गुटका विभिन्न एउटा चाहिँ तपाईँको जस्तो भनौँ न इन्डियन एम्बेसीमा गएर जागिरिए जो मान्छे छन् तिनीहरूले अब हामी कालापानी लिम्पिया धुराको कुरा गरिरहेको छु, मलाई त आरोप त लाउने भए। मैले भोलि गएर केही इस्युमा नेपालको राष्ट्रिय स्वार्थको इस्युमा चाइनालाई गाली गरेँ, चाइनाबाट पेरोलमा बसेका मान्छेले गाली गर्ने भए र त्यो गाली गर्छ। हामीले अब हिजो दरबारको तानाशाही व्यवस्थाको विरोध गऱ्यौँ, मण्डलीहरूले पनि हामीलाई गाली गर्नु स्वाभाविक हो। र गाली त के तपाईँको थुनाउँथे, हाम्रा विरुद्ध जासुसी गर्थे, हामीलाई कुट्न आउँथे, हामीलाई कतिपय हमला गर्न आउँथे र पछि त्यो काम कसले गर्यो? यही एमाले, जसलाई मैले सघाइरहेँ। त्यो एमालेको सरकार हुँदा 2052 सालमा मैले जब सम्पूर्ण नेपालीहरू
को बिचमा एउटा चाहिँ नि छलफल गर्नुपर्छ भनेर योगी नरहरीको निर्देशनमा मैले तपाईँको चाहिँ नि सुभाष घिसिङलाई चिफ गेस्ट बनाएर चाहिँ 2052 साल जेठ 8 गते तपाईँको चाहिँ खुला मञ्चमा कार्यक्रम गर्ने भनेर बकाइदा तपाईँको खुला मञ्चको त्यो जो नियन्त्रण गर्ने जुन संस्था थियो उसँग चाहिँ पे गरेर हल मैले लिएको मलाई अघिल्लै राति गृहमन्त्री केपी ओलीले तपाईँको चाहिँ 50वटा कमान्डो राखेर मलाई गिरफ्तार गराए र तपाईँको त्यो कार्यक्रम हुन दिएनन्। त्यो गिरफ्तारी केका लागि थियो, किन थियो, के रहेछ? मैले एउटा पोस्टर डिजाइन गरेको थिएँ। त्यो चाहिँ के थियो? सुभाष नेवाङ काठमाडौँ आऊ टिस्टा काङ्गडा फिर्ता ल्याऊ भनेर सुभाष के अरे घिसिङको फोटो राखेर सुभाष घिसिङ काठमाडौँ आऊ टिस्टा काङ्गडा। नेवाङ कि घिसिङ? घिसिङ सुभाष घिसिङ। सुभाष घिसिङ काठमाडौँ आऊ भनेर मैले भने त्यो मेरो पोस्टर चाहिँ 30,000 कपी चाहिँ यो केपी ओलीको सरकारले सिज गर्यो। एउटा कम्युनिस्ट सरकारले एउटा वामपन्थी एउटा विचार लिएर हिँडेको एउटा मान्छेको तपाईँको पोस्टर उनीहरूले देशभक्तिका कुरा गर्नेहरूले देशभक्तको एउटा पोस्टरलाई उनीहरूले सिज गरेर अनि उनीहरूका कार्यकर्ताले अन्टसन्ट मेरो बारेमा बोल्दै हिँडे। र कतिपय बेला कस्तो हुन्छ भने बोल्ने कारण के हुन्छ, जस्तो मलाई सबभन्दा पहिले तपाईँको चाहिँ नि नेकपा मार्क्सवादीको पिएलाइटहरूले मलाई आफ्नो पोलिट ब्युरोमा लान खोजे, मैले इन्कार गरेँ। त्यसपछि गएर चाहिँ तपाईँ झलनाथजीहरूले कोकेको केन्द्रीय समितिमा पश्चिमको कमान्डर तपाईँले बनाउने भनेर सुभाष घिसिङ नेवाङ मार्फत भन्न लगाए। मैले त्यसमा सर्टेन आलोचना राखेँ। त्यो पछि उहाँहरूले संशोधन त गर्नुभयो आफूलाई, तर मैले भने बेला गर्नु भएन, म उहाँहरूको उसमा गइनँ। त्यसपछि उहाँहरूले मलाई निषेध सुरु गर्नुभयो। यस्तै गरेर निर्मल लामाजीले गोरखपुरबाट चिठी पठाउनु भयो मलाई, तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भनेर। मैले उहाँलाई पनि भने कि कम्युनिस्ट पार्टीहरू यसरी 10 टुक्रामा भएर केही लछार्न सक्नुहुन्न, युनिफाइड कम्युनिस्ट मुभमेन्ट हुने हो भने म आउँछु भनेपछि उहाँहरूले पनि मलाई चाहिँ यो त दरबारको मान्छे हो भन्न थाल्नुभयो। अनि यसरी चाहिँ लास्टमा त तपाईँ दरबारकै देखिनु हो फेरि, होइन? दरबार कसरी देखिएँ? अहिले तपाईँ राज संस्था भनिरहनु भएको छ, दरबार भन्नुभएको छैन अहिले? मैले कहाँ भनेको छु र? मैले त के भनेको छु भने राष्ट्रियताको लागि तपाईँको चाहिँ राजा र प्रजातन्त्रको लागि काङ्ग्रेससँग एलायन्स गर्न सकिन्छ भनेर नेकपा मसालको केन्द्रीय समितिले निर्णय गरेको थियो। त्यसमा मोहन विक्रम र मोहन वैद्यहरू पनि थिए। त्यही कुरा मैले भन्दाखेरि उनीहरूले भन्दाखेरि उनीहरू दरबारिया भए त, मैले भन्दाखेरि म दरबारिया हुने? बिपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्दाखेरि बिपी कोइराला राजावादी भयो? तपाईँको के छ? तपाईँ अहिले वामपन्थी नै हो त्यसो भए? होइन, म के हुँ भन्ने कुरो त मेरो विचार, मैले त हजारौँ उसमा बोलिरहेको छु। अन्त त्यही भएर तपाईँलाई राज संस्था पक्षधर भनेर भन्छन्, होइन? त्यो पक्षधर भन्दा पनि होइन, त्यो राष्ट्रियताको छ। यो राष्ट्र पहिलो कुरा, मेरो विचारधाराभन्दा ठुलो कुरा के हो? देश हो। त्यसैले गर्दाखेरि त्यो देशको लागि यदि राजा आवश्यक छ भने त्यसलाई पनि हामीले साथ लिएर हिँड्नुपर्छ भन्दाखेरि म राजावादी कसरी भएँ? मेरो त आफ्नो निश्चित प्रोग्राम छ, निश्चित विचार। राज संस्था चाहिन्छ भनेर भन्ने मान्छे राजावादी हुँदैन त? राजावादी हुनु र राज संस्था चाहिन्छ भन्नुमा फरक छ। के छ? राजावादी चाहिँ तपाईँको को हुन् भन्दाखेरि जसले राजा नभइकन यो देशै चल्दैन भन्नेहरू राजावादी हुन्। मैले त राजाको राष्ट्रियताको सवालमा राजाको भूमिका हुनसक्छ र त्यसमा हामीले मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि म कसरी राजावादी? के त तपाईँ? राजासँग त मेरो केही लिनदेन नै। अहिले के त तपाईँ? राजा भनेको तपाईँ वामपन्थी या हुन्छ नि के पन्थी या के पन्थी भनेको के हो भने देशपन्थी हुँ म, देशभक्त हुँ। देशभक्त मान्छेले देशभक्तिको कुरा गर्छ। यो राष्ट्र निर्माण पृथ्वीनारायण शाहले बनायो, त्यसको बारेमा मैले बोल्छु। यो राष्ट्रलाई चाहिँ एउटा स्वरूप दियो कसले? महेन्द्रले, म त्यसको बारेमा बोल्छु। र यो राष्ट्रको बारेमा चाहिँ तपाईँको चाहिँ नि आफ्नो परिवार वंश विनाश हुन्जेलसम्म लडिरह्यो वीरेन्द्रको मैले प्रशंसा गर्छु। तर तपाईँको चाहिँ ज्ञानेन्द्र शाहले मर्या संसद बिउताएर ल्याएपछि ज्ञानेन्द्र शाहको त मैले प्रशंसा गर्न सकिनँ, होइन? अनि तपाईँ अहिले राज संस्था भनेर भनिरहँदाखेरि कसलाई राजा बनाउने भनेर भनिरहनु भयो? अनि त्यो कुनै विवादको विषय नै होइन। अब जस्तो ज्ञानेन्द्रलाई समर्थन गरिरहन सकिन भनेर भन्नुभयो नि तपाईँले, अनि कसलाई गर्ने त? अब होइन, तपाईँ जस देशमा राज हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो तपाईँ देशमा राज संस्थाको आवश्यकता छ भन्ने निचोडमा चाहिँ पुग्नु भयो, होइन? होइन, मैले त्यसो भनिनँ। अनि राष्ट्रियता, राष्ट्रलाई बचाउनका लागि नेपाल मासिन लागेको बेलामा
राजतन्त्रको भूमिकाले राज्य बन्छ, देश बन्छ भने राजालाई पनि स्पेस दिनुपर्छ भन्ने एउटा जुन कम्युनिस्ट पार्टीहरूको निष्कर्ष थियो नि, त्यो निष्कर्षलाई मैले फलो गरेको मात्रै हो। बुझ्नुभयो त? अनि त त्यो निष्कर्ष अनुसार यदि बच्छ भने प्रजातन्त्रको लागि काङ्ग्रेस चाहियो भन्दाखेरि चाहिँ म काङ्ग्रेस हुने भएँ त अनि काङ्ग्रेसमा मोर्चागत रूपमा जाने कुरो गरेपछि मेरो सिद्धान्त मानेर छोडेँ। जस्तो यदि देश बच्छ भनेदेखि राजतन्त्र भनेर भन्नुभयो नि, तपाईँलाई चाहिँ बच्छ भन्ने लाग्छ लाग्दैन? के देश बचाउनलाई त राजतन्त्र हुँदा भनेको कि राजतन्त्र हुँदाखेरि चाहिँ तपाईँको राष्ट्रको बारेमा चाहिँ नि तपाईँको देशको प्रशासन बढी चनाखो थियो, सेनाले बढी काम गरिरहेको थियो, पुलिसले काम गरिरहेको थियो। जब अहिले चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि जब यी चाहिँ दिल्लीबाट पार्सल भएका नेताहरू आए नि, तपाईँ कुनै नदी नाला बाँकी रहेन। टनकपुर गयो, पञ्चेश्वर गयो, कर्णाली गयो, तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ नि ऊ गयो, कोशी गयो। यी कुराहरू तपाईँले भनिरहनु भएको हो, मैले यतिकैमा रोकेँ। जस्तो तपाईँले अहिले भन्नुभयो नि राजतन्त्र हुँदाखेरि देश बस्न सक्छ, होइन? बस्न सक्छ भनेको होइन मैले। अनि बच्छ भने राष्ट्र बचाउनका लागि राजाको पनि भूमिका हुन सक्छ भने आउँ मैले। अनि त राजाको पनि भूमिका हुन सक्छ भन्नु त्यसको अर्थ एउटै हो, होइन? फेरि मैले भने होइन, ठिक छ। फेरि राष्ट्रियताको लागि राजासँग एलायन्स गर्नुपर्छ भनेर मोहन विक्रमहरूले भनेको कुरा हो, नेकपा मसालले भनेको कुरा हो, मोहन वैद्यले भनेको कुरा हो, अहिले पनि नेत्र विक्रम चन्द्रले त्यो कुरा भनिराखेको छ। र उसले भन्दाखेरि चाहिँ ऊ चाहिँ राजावादी नहुने, त्यही कुरो मैले प्रेम कैदीले भन्दाखेरि चाहिँ नि मसँग सङ्गठन छैन, पछाडि कोही छैन भनेर म राजावादी हुनुपर्ने? कसरी राजावादी हुने म? त्यो राजतन्त्रमा राजा चाहिँ को त? त्यसो भए तपाईँले जस्तो राजतन्त्र तपाईँले जुन जे भनिरहनु भएको छ नि, तपाईँले जे भने पनि राजतन्त्र पक्षधर हो तपाईँ। अहिले तपाईँले भनिरहेका शब्दहरूलाई नै हेर्दाखेरि त्यसमा देशमा राज संस्थाको आवश्यकता छैन त? होइन, राजतन्त्रको आवश्यकता होइन कि राष्ट्रको लागि राजतन्त्रको आवश्यकता छ भने नेपाली जनताले त्यो कुरा स्वीकार छ भने राजालाई स्पेस दिनु पर्यो। नेपाली जनताले स्वीकार्दैन भने मैले एक्लै भनेर केही हुन्छ? के जनमत सङ्ग्रह त्यसो भए होइन? त्यस्तो म जनमत सङ्ग्रहको पक्ष, कसरी इन्डियनहरूको एजेन्डा हो। कसरी राजतन्त्रबारे जनमत सङ्ग्रह भन्ने कुरा त जसले इन्डिया गएर पैसा ल्याएर आउँछन् नि उनीहरूलाई सिकाएर पठाउँछ। त्यसो कसरी? त्यसो राजावादीहरूले के भन्छन् भने वैशाख 11 गतेको सहमति र राजा विरोधी इन्डियनहरूको पैसा खाने, अमेरिकनको पैसा खानेहरूले जनमत सङ्ग्रहको कुरा गर्छन्। यसबाट तपाईँ प्रष्ट बुझ्नुहुन्छ। तथाकथित राजावादीहरू पनि दुईवटा खेमा छ। बुझ्नुभयो? तपाईँले यदि जनताले चाहन्छन् भनेर भन्नुभयो अनि त्यो जनताले चाहन्छन् या चाहँदैनन् भन्ने कुरा भनेको त्यति जनमत सङ्ग्रहबाट होला। अब तपाईँ जनमत सङ्ग्रहबाट भन्नुहुन्छ के जनमत सङ्ग्रहबाट त तपाईँको विदेशीहरूले पैसा केबाट जनमत सङ्ग्रहको रिजल्ट चाहिँ सिक्किमको जस्तो आउँछ। केबाट त त्यसो? सिक्किममा जनमत सङ्ग्रह भयो त राष्ट्रै केबाट त त्यसो? केबाट? जनताले हस्तक्षेप गर्नु पर्यो नि, सडकबाट सडकबाट हो मैले गर्ने भनेको। सडकबाट राजतन्त्र राजतन्त्रै किन, सडकबाट एउटा चाहिँ देशभक्तिपूर्ण व्यवस्थाको कुरा गरे हो मैले, राष्ट्रलाई बचाउने व्यवस्थाको कुरा गरे हो। त्यो कुनै चाहिँ राजतन्त्रै ल्याउनु अहिलेसम्म केले बचाउँछ भन्ने चाहिँ त्यो देख्नु भएको छैन। अहिले हामी जनताले बचाइराखेका छौँ नि, हामीले दबाब दियौँ, हामीले बोलिरह्यौँ, हामीले निरन्तर बोलेको परिणाम आज कालापानीभन्दा परको कुरै नगर्ने मान्छे लिम्पिया धुरासम्म आए नि, सबै आए, बाध्य पारिदियौँ नि हामीले। भोलि हामीले चाहिँ मैले 12 व्यास 14 पनि हाम्रो हो भनिरहेको छु, सबै त्यहाँसम्म आउन सक्छन्। सबै मान्छेहरू भोलि गएर होइन टिस्टा काङ्ग्रामा जानुपर्छ भनेर सारा नेपालीहरूले भन्यो भने टिस्टा काङ्ग्रामा पनि राष्ट्र पुरै एक आवाज उठाउनु। सडकबाट कति जनताले भनिसकेपछि चाहिँ ठ्याक्कै यो चाहिँ रहेछ राजतन्त्र या गणतन्त्र या कुन तन्त्र भनेर बुझ्ने? त्यसो भए जनमत सङ्ग्रह पनि होइन भन्नुहुन्छ तपाईँ? होइन, जहिले पनि सचेत एउटा निश्चित जनसमुदायले निर्णय गर्छ, सबै जनताले निर्णय गर्दैनन्। सचेत बौद्धिक जनसमुदायले एउटा एक प्रकारको सहमति भयो भने अरू जनसमुदाय त साथमा आइहाल्छ एक। र दोस्रो कुरा तपाईँको एउटा प्रश्नको अघिदेखि तपाईँ बारम्बार को राजा हुने, कसलाई मान्ने, ज्ञानेन्द्रलाई मान्ने कि अथवा बेबी किङको कुरा ल्याउने कि अथवा चाहिँ अरू कसैलाई बनाउने कि भनेर जुन इन्डियनहरूको एजेन्डा छ नि, ट्याक्का नातिलाई बनाउने अनि बुहारीलाई हर्ताकर्ता बनाउने, उनी इन्डियन एजेन्डा हो त्यो। हो त्यस्तो एजेन्डाको मैले पहिले विरोध गरिसकेको छु। राजा त को हुन्छ? राजा भनेको को छ अहिलेसम्म? हटाइएको राजा को हो? ज्ञानेन्द्र हो नि।
त्यो ज्ञानेन्द्र भयो भने ज्ञानेन्द्र हुन्छ, होइन भने अरू कसैले मानिँदैन। अनि अघि त फेरि ज्ञानेन्द्रलाई समर्थन गर्न नै सकिएन भन्दै हुनुहुन्थ्यो त। त्यति बेला सकिएन भन्दा अब चाहिँ सकिन्छ, अब सकिन्छ भन्ने पनि कुरा होइन। अब चाहिँ ज्ञानेन्द्रको भूमिका पनि यस्तो हुनु पर्यो, देशप्रति लोयल हुनु पर्यो। अब तपाईँको चाहिँ नि कोलिन बाबुलाई भेटेर अथवा चाहिँ नि तपाईँको चाहिँ नि लखनऊको त्यो के अरे जोगीलाई भेटेर तपाईँको चाहिँ नि बाह्य राजाले हामीले समर्थन गर्दैनौँ। राजाले देशप्रतिको आफ्नो लोयल्टीलाई जस्टिफाई गर्नुपर्छ, अनि नेपाली जनताले उनलाई एक्सेप्ट गर्छ। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। जय गोरख। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।